दर्शकहरु नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। यदि तपाईलाई कतै अन्याय भयो भने तपाई कहाँ जानुहुन्छ? निश्चित पनि लोकतान्त्रिक मूल्य मान्यता र पद्धतिलाई विश्वास गर्नुहुन्छ भने न्यायालयको अन्तिम ढोका ढकढक्याउनुहुन्छ। न्यायालयबाट नै यदि तपाईले न्याय पाउनु भएन भने चाहिँ तपाई के गर्नुहुन्छ? लोकतन्त्रमा जनता सर्वे सर्वा भए पनि न्यायालयमाथि आम जनताको भरोसा निकै बढी हुन्छ। यो अर्थमा कि न्यायालय पुगेपछि ढिलो त होला तर म न्याय पाउँछु पाउँछु। प्रसंगहरू जे जस्ता भए पनि डाक्टर केसीले उठाउँदै आउनु भएको मुद्दाहरू आम जनताको हितमा छ र त जनता उनका पक्षमा सडकमा लामबद्ध भएर एका बिहानै विरोध गर्न आएका छन्। होइन भने लोकले थाहा पाउँदा पाउँदै उनका मुद्दाहरू गलत छन् भनेर बुझ्दा बुझ्दै किन आउँथ्यो होला र? यति बेला डाक्टर गोविन्द केसीलाई न्यायालयको मानहानि मुद्दामा एरेस्ट गरिरहँदा प्रश्न गम्भीर रूपमा न्यायालयतर्फ तिर्सिएको छ। के नेपालको न्यायालय साँच्चिकै भ्रष्टाचार मुक्त न्यायालय हो वा होइनन्? यदा कदा हामीले नसुनेका पनि होइनन्। तर खास गरिकन टुडी खेलको खुल्ला मैदानमा उभेर अहिलेसम्म पनि कुनै यस्तो न्यायमूर्तिहरू खडा भइदियोस् जसले यो भन्न सकोस् होइन नेपालको न्याय, नेपालको न्यायपालिका, नेपालको न्याय गर्ने न्यायमूर्तिहरू भ्रष्टाचार छैनन् र हामी यो महिनामा सबै एक छौँ। सायद त्यस्तो भयो भने अझै विश्वास बढेर जानेछन्। प्रसङ्ग यिनै हुन्। दुईजना कानुनका ज्ञाताहरूलाई निम्ति आएको छु र कुरा गर्नेछौँ किन समातियो डाक्टर केसीलाई, कसरी मानहानि मुद्दा उहाँमाथि चाहिँ लाग्यो। लाखौँ मुद्दाहरू पेन्डिङ भइरहँदा आफैमाथि आइपर्दा रातारात अफिस आवर नै नकाउन्ट गरिकन मुद्दाहरू फैसला त हुँदो रहेछ। अनि दूरदराजका जनताहरू दुई महिना, तिन महिना, छ महिना, वर्ष, दस वर्षसम्म मुद्दा खेप्नलाई प्रत्येक महिना चाहिँ काठमाडौँ धाउनुपर्ने त्यस्ताका लागि चाहिँ न्याय खै? न्यायालयले त्यस्ता आम जनताको मुद्दालाई रातारात गर्न सक्दैनन्? दोहोरो चरित्र किन न्यायालयको भित्र पनि? स्वागत गरौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता गणेश केसीलाई, दुईजनाले स्वागत गरौँ। मैले जति पनि भूमिका बाँधे, न्याय सबैको लागि बराबर हो कि होइन दिनेश सर? न्याय त सबैको लागि बराबर नै हुनुपर्छ। न्याय समक्ष समानता र कानुनको समान समक्ष, इक्वालिटी बिफोर द ल एन्ड इक्वल प्रोटेक्सन अफ द ल, यो नै एउटा आधुनिक संविधानवादको या आधुनिक मानवाधिकार सिद्धान्तको त्यो सेन्ट्रल थिम हो। तपाईँ मान्नुहुन्छ नेपालमा थुप्रै यस्ता हजारौँ चाङ लागेको मुद्दाहरू छन् सर्वोच्च अदालतभित्र, वर्षौँदेखि चाहिँ त्यो धमिराले खाएर फाइलहरू पेन्डिङ परेर बसेका छन्। ती मुद्दाहरूमा फैसला नपाएर दूर दराजका जनताहरू जग्गा जमिन आफूसँग रहेका जेवरातहरू बेचेर पनि काठमाडौँ आइपुग्छ। होइन, त्यो कुरा सही हो र वास्तवमा के छ नि, एउटा न्यायको आधारभूत सिद्धान्त के हो भने जस्टिस डिले इज जस्टिस डिनाई हो, अर्थात् ढिलो न्याय दिनु भनेको न्याय दिनलाई इन्कार गर्नु हो। त्यस कारण न्याय छिटो छरितो हुनुपर्छ, प्रभावकारी हुनुपर्छ र सबैको लागि एक्सेसिबल हुनुपर्छ, सबैको पहुँचमा हुनुपर्छ। त्यो नै न्यायको आधारभूत सिद्धान्त। तर डाक्टर केसीको केसमा त्यस्तो देखिएन। अब तर डाक्टर केसीको केसमा वास्तवमा अदालत एउटा नागरिक अधिकारको एउटा रक्षक हो, मानवाधिकारको रक्षक हो। तर मानवाधिकारका प्रति, नागरिक अधिकारका प्रति जुन संवेदनशीलता अदालतले अपनाउनु पर्ने थियो त्यो संवेदनशीलता अपनाएको देखिएन। खास गरेर यो अदालतको अवहेलनाको मुद्दामा अदालतको एउटा इस्टाब्लिस ट्रेन्ड के छ भने जनरली सो कज नोटिस हुन्छ र वारिस राख्न पाइन्छ। रेयरेस्ट केसमा के भएको छ भने आफै उपस्थित हुनेसम्मको आदेश भएको छ।
होइन भने के छ भने सात दिनको तिन दिनको एउटा म्याद दिएर लिखित जवाब लिएर आऊ भनेर भनिन्छ. तर गोविन्द केसीको केसमा अदालतले तत्काल गिरफ्तार गरेर भोलि नै 9 बजे उपस्थित गराउनु यो वास्तवमा के छ नि यो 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 सायद मलाई लाग्छ तपाईँहरू बढी मलाई मलाई नलेज छैन म तपाईँलाई यो नर्मल त्यति ज्ञाता छैन तर मलाई लाग्छ सम्भवत यो मानहानिको मुद्दामा सम्भवतः पहिलो केस होला नेपालमा विदिन आवर डिसिजन हुन्छ विदिन आवर एरेस्ट हुन्छ र विदिन आवर चाहिँ भोलि 9 बजे चाहिँ सर्वोच्चमा चाहिँ उपस्थित गराउनु पर्छ भनेर निर्णय भएको होला. हो यसकारण यो पहिलो एक्ज्याक्टली पहिलो नै हो. अदालतले इस्टाब्लिस प्र्याक्टिस भन्दा किन डिपार्ट गर्यो किन त्यसबाट प्रस्थान गर्यो किन फरक प्रक्रिया अप्नायो त्यसको कुनै जस्टिफिकेसन छैन. र वास्तवमा के छ भने अदालतले त अहिले गोविन्द केसीले आफ्नो विचार राख्न बाँकी नै छ आफ्नो पक्ष राख्न बाँकी छ पहिले नै उहाँलाई उहाँका प्रति अदालत प्रिजुडिस भएको देखियो र उहाँलाई गिरफ्तारै गरेर ल्याउनु पक्राउ गरेर ल्याउनु उनी के खुखार कुनै अपराधी हुन् आतंकवादी हुन् उनी के देश छोडेर भागिरहेका थिए उनी त एउटा आन्दोलनमा बसेका थिए अनसरकारी हुन् र देश छोडेर जानेवाला पनि होइनन् उनलाई चाहिँ के छ भने तत्कालै गिरफ्तार गर्नुपर्ने के के अवस्था थियो यो देशको राष्ट्रिय अखण्डता राष्ट्रिय स्वतन्त्रता आम जनताको अधिकार र न्यायालयमाथि यस्तो विधि खतरा देखे खास गरी चाहिँ मलाई के लाग्छ भने अदालतले खास गरी गोविन्द केसीको मुद्दामा एउटा प्रतिशोधको मानसिकताबाट काम गर्छ मलाई अझै गरी भन्नु म तपाईँ त्यसपछि गणेशजीका आइहाल्नुहोस् म आइहाल्छु म ज्ञान कानुनको ज्ञाता होइन तर प्रष्ट र एकदम लेम्यान भाषामा मैले सोधेँ न्यायालयले गरेको निर्णयमाथि आम जनताले प्रश्न उठाउन पाउने कि नपाउने एकदम पाउने अदालतले गरेका फैसलाहरूको बारेमा आदेशहरूको बारेमा त्यसको मेरिटको बारेमा त्यसको कानुनी सङ्गतताको बारेमा त्यसको लिगालिटी र कन्स्टिट्युसनालिटीको बारेमा पर्याप्त छलफल हुनसक्छ टिका टिप्पणी हुन्छ बहस हुनसक्छ. लोकतन्त्र अदालत पनि एउटा लोकतान्त्रिक संस्था हो डेमोक्रेटिक इन्स्टिट्युसन हो यो आलोचनाभन्दा पर छैन यो ट्याक्स पेयरहरूको बाट चलेको संस्था हो र ट्याक्स पेयरका प्रति उत्तरदायी हुनै पर्यो न्यायालयले न्याय गर्ने हो कि भैसिर्जना गर्ने हो र अदालतले जस्तो म तपाईँले एउटा भन्छु एउटा एउटा अमेरिकाको अदालतले एउटा कोर्ट एउटा मानहानिको अदालतको अवहेलनाको केसमा के फैसला दिएको छ भने यी अदालतले आफू विरुद्ध हुने हरेक आलोचनालाई स्वागत गर्नुपर्छ आलोचनालाई प्रोत्साहन गर्नुपर्छ र त्यसलाई हार्दिकताका साथ स्वीकार गर्नुपर्छ किनभने अदालत भनेको त्यो एउटा सङ्गमरमरको मूर्ति हो यो कागजको चाहिँ के छ भने माथिबाट डेन्ट पेन्ट गरेर कागजको मूर्ति बनाएको होइन यदि कागजको मूर्ति हो भने पानीबाट डराउनु पऱ्यो अलिकति पानी पर्ने बित्तिकै त्यो त्यो गलेर जान्छ समाप्त भएर जान्छ तर सङ्गमरमरको मूर्ति त जति पानी पऱ्यो त्यति त्यो त्यसको धुलोहरू समाप्त भएर जान्छ त्यस कारण के छ भने अदालत चाहिँ आलोचनाबाट भयभीत हुने होइन डराउने होइन अदालत भनेको चाहिँ के छ भने आलोचनालाई स्वीकार गर्ने त्यसलाई एक्सेप्ट गर्ने र त्यसअनुसारको करेक्सन गर्नुपर्ने ठाउँमा करेक्सन गर्ने इन्स्टिट्युसन हो तर एउटा के छ भने एउटा एउटा त्यही मुद्दामा अदालतले के पनि भन्यो भने कि यो इन्फोर्स साइलेन्स अदालतले फुन दिन्छु तँलाई म कारवाही गर्छु सजाय गर्छु भन्ने एउटा त्रासको आधारमा एउटा इन्फोर्स साइलेन्स अर्थात् के छ भने त्यो लादेको मौनताले अदालतका प्रति कहिले पनि सम्मान बढ्दैन अदालतको प्रति सम्मान बढ्नको लागि त के छ भने लेट द पिपुल स्पिक देयर माइन्ड उनीहरूले आफ्नो विचार व्यक्त गर्न पाउन् लोकतन्त्र भनेको चाहिँ के छ भने इट्स अ फ्री ट्रेड अफ आइडियाज हो म यहाँसँग आइहालेँ जस्तै गणेशजी मैले अघि पनि प्रश्न उठाएँ न्यायालयको काम अन्यायमा परेकाले न्याय दिने हो कि न्यायालयको काम भैसिर्जना गर्ने हो यस्तो छ अब तपाईँले राखेको क्वेसन वास्तवमा यो सान्दर्भिक क्वेसन छ अहिले डक्टर केसीको इस्यु चलिराखेको छ दुई तिनवटा कुरा छ यसमा कि यसमा आजको यो डक्टर केसीलाई एरेस्ट गरेको कुरामा हामीलाई पनि चित्त बुझाएको छैन अब त्यो आम जनतालाई चित्त बुझाएको छैन तर जो अदालतले गरेको फैसला त्यसको एउटा ड्यु टु प्रोसेस छ कि त्यसको उहाँले अनसन भन्नु कसैले मुद्दा हारे भने अनसन बसेर हुँदैन कि त्यो अनसन बसे त्यसको प्रक्रिया छ उहाँ यदि त्यो मुद्दामा हामी हेरौँ न डक्टर केसी त्यो मुद्दाको पक्ष पनि होइन उहाँ पक्ष अरू छन् पक्ष त डक्टर अग्रवाल र डक्टर चाहिँ शशि चाहिँ शर्मा हुन् होइन उहाँहरूले चाहिँ उहाँ डक्टर अग्रवालले चाहिँ स्वीकारिसक्नुभयो त्यो फैसला उहाँले मानिसक्नुभयो उहाँले उहाँलाई बताइसक्नु भयो त्यो हामीले मिडियामा हेऱ्यौँ नि त भनिसकेपछि डक्टर केसी अनसनमा हुनुहुन्छ अनसनबाट फैसला यदि उल्टी नै प्रचलन बस्यो भने भोलि
भोलि अब न्याय कसले पाउँछ हेर्नुहोस् त एक पक्ष त अन्य एक पक्षलाई त पछिल्लामा त हार्छ हार्छ हेर्नुहोस् अब त हार्ने पक्षले सधैँ जुलुसै गर्ने ए अनसनै बसेर त त्यो समाधान हुने होइन होइन र त्यो खालि ट्रेन बसोस् भन्ने खोजेको कोर्टले कोर्ट भनेको के त अघि नै वास्तवमा तपाईँले भन्नुभयो कि त्यो चाहिँ भूमिका बाँध्दाखेरि कि सबैको आशाको केन्द्र भनेको कोर्ट हो अन्तिममा कोर्टको आशाको केन्द्र कोर्ट भइसकेपछि कोर्ट कमसेकम कोर्टको डेकोरमलाई कोर्टलाई मान्नु त पऱ्यो नि त ठिक छ ल उहाँलाई विश्वास लागेन डक्टर केसीलाई लागेन या कसैलाई लागेन भने यदि उहाँले घुस खाएको चाहिँ उहाँलाई थाहा पाउनु भयो भने त्यसको प्रक्रिया छ नि त उहाँले न्याय परिषदमा उजुरी हाल्नु पऱ्यो कि पहिले त्यहाँ घसेर पनि जानु पऱ्यो न्याय परिषदको विरुद्ध उहाँ अन्जनमा चाहिँ बस्नु पऱ्यो कि अहिले उहाँ एकैचोटि चाहिँ तपाईँको बस्ने होइन नि त कि फैसला आउँदैछ यो कमसेकम के फैसला चाहिँ हेर्नु पऱ्यो बुझ्नु पऱ्यो परख्नु पऱ्यो नि त कि अब जुन आयो तपाईँको वास्तवमा त्यो छिटो गऱ्यो भन्ने पनि मलाई लागेन कि अब जम्मा चार दिन बाँकी छ तपाईँ हेर्नुहोस् त्यहाँ त्यो चार दिन मात्रै हो बाँकी यो फैसला भएपछि चार दिन बाँकी छ त्यो डक्टर चाहिँ सही शर्माको त्यो हेर्दाखेरि भन्दाखेरि त्यो उहाँले जुन न्याय जुन माग्न आउनुभयो अब त्यो उहाँको प्रमाण त हेऱ्यो नि त कोर्टले प्रमाण हेऱ्यो र भोलि यदि लाग्यो त्यो प्रमाणमा चित्त बुझेन भनेदेखि त फेरि पुनर्लगन गर्ने अधिकार छ क्या फेरि त्यो पाउँछ त्यो जान पाउँछ तपाईँले भनेको प्रश्नमा यो प्रोसेस जुन छ त्यो सही छ तर अदालतको सम्पूर्ण निर्णयहरूलाई सडकबाटै पल्ट्याउँछु आन्दोलन गरेरै पल्ट्याउँछु भन्ने तर्क पनि जेनुन तर्क होइन त्यसो भए होइन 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 त्यो त हुँदै हुँदैन त्यो विश्व कायम पनि छैन अदालतको फैसलालाई उल्टाउने आन्दोलन म फेरि पनि तपाईँलाई प्रश्न गरेँ कतिपय सन्दर्भहरूमा मुद्दाहरूमा अदालत चाहिँ बायस हुन सक्ने सम्भावना रहन्छ कि रहन्छ तर त्यसको प्रक्रिया छ नि त मलाई एकछिनको लागि व्यावहारिक रूपमा कानुन त व्यावहारिक कुरा पनि हो नि मान्छ नेपालको संविधानमै व्यावहारिक रूपमा कहिलेकाहीँ हेर्छौँ नि हामी कानुनका ज्ञाताहरूले निर्णयहरू पनि व्यावहारिक रूपमा हेर्दा भन्ने चाहिँ जस्तै इलेक्सनकै सवालमा व्यावहारिक रूपमा चाहिँ मतदाता के अरे ब्यालेट छापिसकेको हुनाले यसबारेमा केही बोलिरहनु परेन भनेर शब्द उल्लेख गरेको थियो त्यो सवाल के थियो भने खर्च भइसकेको छ फेरि किन गराउने व्यावहारिक रूपमा त्यहाँनिर चाहिँ व्याख्या गरेको चाहिँ देख्यो त्यही कुरालाई लागू गर्ने हो भने शशि डक्टर शशि शर्माको रिस्टाब्लिसमेन्ट 4 days बाँकी डक्टर अग्रवाल अलरेडी वेलकम गरिसकेको अवस्था र यसको एउटा चाहिँ अभियानकर्ताको हैसियतले डक्टर केसी अनसनमा बसिदिँदा त्यसले चाहिँ कहाँनिर चाहिँ मानहानि गर्यो मलाई भनिदिनुहोस् त्यो भएन नि त त्यही कुरा म तपाईँलाई त्यही कुरा आएँ म कि डक्टर केसी तपाईँले केही कुरा चित्त बुझेन तपाईँ आन्दोलन बस्नुभयो होइन त्यसबाट मानहानि चाहिँ कहाँनिर भयो अनसनमा बस्नु भनेको इस्यु होइन उहाँलाई जुन दिएको अभिव्यक्ति आयो नि कि उहाँलाई भ्रष्टाचारी हो भने लाग्यो म मान्दिनँ भ्रष्टाचारी हो भन्ने यतिकै त लान्छ लाउन पाइएन नि प्रधान न्यायाधीशलाई प्रधान न्यायाधीश भनेको कुनै एउटा पर्सनल व्यक्ति होइन क्या त्यो प्रधान न्यायाधीश भनेको एउटा वास्तव एउटा सम्मानित त्यो पद हो नि त प्रधान न्यायाधीश भनेको कमसेकम त्यसको पनि त डेकोरम फेरि डक्टर केसी जस्तो जसलाई हामीले आदर सम्मान गर्छौँ उहाँ समाजको अगुवा भनेर उहाँलाई हामीले चाहिँ हामी चाहिँ कहिले उहाँलाई संविधान थाहा छ नि त उहाँलाई संविधान थाहा छैन भन्न पाइन्छ संविधानले प्रष्ट रूपमा तपाईँको के बोलेको त भन्दाखेरि कि अदालतले गरेको चाहिँ फैसला कानुन सर लागू हुनेछ सर्वोच्च अदालत गरेको फैसला भनेपछि त्यो कानुन सर छ त्यो त अब त्यो गाह्रो कानुनलाई त्यो दिएको कानुनलाई परिवर्तन गर्ने र त्यो कानुनलाई चाहिँ सच्याउने प्रक्रिया छ क्या त्यो प्रक्रियामा आउनु पर्थ्यो क्या उहाँ डक्टर केसी जस्तो मान्छे जो मैले अहिले भने नि कि उहाँ त प्रक्रियागत रूपमा हेर्दाखेरि डक्टर केसी गलत छन् त्यही भएर मुद्दा लाग्यो अनि त्यो पनि र उहाँले चाहिँ दिएको जुन अभिव्यक्ति हो नि अभिव्यक्ति हो नि पर्सनल व्यक्तिलाई उहाँले वास्तवमा त्यो होइन कि त्यसो भए दिनेश सर ल उहाँको तर्कलाई चाहिँ कसरी काट्ने हामीले अब होइन एउटा कुरा के हो भने एउटा नागरिकलाई आफ्नो अभिव्यक्तिको स्वतन्त्रता छ संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता ग्यारेन्टिड गरेको छ अदालत त्यो मौलिक हकलाई अपहोल्ड गर्न त्यसलाई तर इफेक्ट दिन त्यसलाई कार्यान्वयन गर्नलाई बाध्य छ तर के अदालतले मौलिक हकलाई निरस्त गर्न सक्छ एउटा नागरिकको फ्रिडम अफ स्पिचलाई उसको आफ्नो अवधारणालाई व्यक्त गर्ने जुन अधिकारबाट के वञ्चित गर्न सक्छ र डक्टर केसीले कुनै एउटा न्यायाधीशको चरित्रका बारेमा औल्याए र एउटा कुरा यो मानहानिको हाम्रै अदालतले बोलेको छ धेरै मुद्दाहरूमा नेपालकै अदालत धेरै अरू बाहिरको पनि जानु पर्दैन कि अवहेलनाको जुन हतियार हो जुन टुल हो त्यो भनेको न्यायाधीशको व्यक्तिगत इज्जत र इज्जतको रक्षाको लागि होइन त्यो समग्र अदालतको मर्यादाको रक्षाको लागि हो र खास गरेर जस्तो यो जुन न्याय प्रशासन ऐन छ त्यसको दफा 17(1)
त्यसमा अवहेलनाको परिभाषा के भनिएको छ भने कि न्याय न्यायको प्रक्रियामा अवरोध उत्पन्न गरेमा अब्स्ट्रक्सन अफ जस्टिस न्याय सम्पादन गर्ने कुरामा अवरोध गर्ने त्यसमा अवरोध गरेमा त्यसको फैसलाको कारण गर्ने कुरामा चाहिँ अवरोध उत्पन्न गरेमा त्यो बेलामा मात्रै म लेखेर दिन्छु म फेरि पनि भन्छु म फेरि पनि भन्छु दिनेश सर म कानुनको ज्ञाता हैन विद्यार्थी हुँदै छु हो म लेखेर दिन्छु नेपालमा एक दुई तीन गरेर मैले गराउन थाले भने यहाँ धेरै यस्ता व्यक्तिहरू छन् जसले चाहिँ साँच्चीकै न्यायालय चाहिँ न्यायालयको अपमान गरेका छन् न्यायले सर्वोच्च अदालतले गरेको निर्णयहरू मानेका छैनन् सर्वोच्च अदालतले गरेको अर्डरहरूलाई चाहिँ मैले वास्तवमा के छ भने यो यसले रङ म्यासेज गएको छ अहिले न्यायपालिकाले एउटा रङ म्यासेज दिने काम गरेको छ र यो चाहिँ गोविन्द केसीको अभिव्यक्तिबाट होइन कि स्वयं अदालतको आफ्नो क्रियाकलापद्वारा अदालतको चाहिँ के छ भने गरिमा र सम्मानमा आघात पुगेको छ यो गोविन्द केसीले अहिले अदालतले जुन पक्राउ गर्यो नि अदालत भनेको त नागरिक अधिकारको रक्षक हो नि भोलि चाहिँ के छ भने अदालतमा उपस्थित गर्ने कुरा अहिले गिरफ्तार गरेर ल्याऊ भन्न मिल्छ एक दिन अगाडि उहाँ उनलाई गिरफ्तार गरियो उनलाई भनेको भए उनी आफै उपस्थित हुन्थे नि अदालतमा हरेक अहिलेसम्म अदालतको अघि पनि मैले भने ट्रेन के छ भने एक्ज्याक्टली त्यस कारण के छ भने यो गोविन्द केसीको अभिव्यक्तिले होइन डाक्टर केसीको अभिव्यक्तिले होइन यो अदालतको स्वयंको एक्सनले गर्दाखेरि आज अदालत विवादमा परेको छ र यसको गरिमा र सम्मानमा घटोत्तरी भएको छ र वास्तवमा के छ भने यो जुन अदालत जुन यो अवहेलनाको जुन टुल हो नि म तपाईँले भनौँ हाम्रो देशका जुन न्यायाधीशहरू छन् उनीहरूलाई अहिलेको ग्लोबल ट्रेन्डहरूबाट पनि धेरै परिचित हुनुहुन्न उहाँहरू उहाँहरू चाहिँ के छ भने एकदमै त्यो आउट अफ डेट उहाँको नलेजको लेभल पनि के छ भने धेरै बौद्धिक स्तर पनि उहाँहरूको त्यति विकसित देखिँदैन अहिलेको जुन ग्लोबल ट्रेन्ड हो त्यो पनि बुझेको जस्तो देखिँदैन म तपाईँलाई एउटा बेलायतको अब्स्ट्रक्सन अफ जस्टिस भन्ने मैले मलाई यो यो कम्प्लिट गुटामा के लेखेको भेटियो भने नेपालको न्याय व्यवस्थाको बारेमा नेपालीका र न्यायाधीशहरूको विरुद्ध अमर्यादित अशिष्ट र अदालतको अवहेलना जस्ता शब्द अपशब्द प्रयोग गरेको अभिव्यक्ति दियो हो जबकि 17(1) को कन्स्ट्रक्सन त्यो छैन न्यायको म अवरोध उत्पन्न गरिमा भन्ने छ अब्स्ट्रक्सन अफ जस्टिस म तपाईँले भनौँ त्यो यसैलाई गर्दै एउटा के छ भने जस्तो ग्लोबल ट्रेन्ड के छ भने जस्तो बेलायत बेलायतमा 2012 त्यहाँको ल कमिसनले एउटा अध्ययन गरेर रेकमेन्डेसन के दियो भने त्यहाँ पनि एउटा यो अदालतको अवहेलना सम्बन्धमा एउटा क्लज के थियो भने स्क्यान्डलाइजिङ द कोर्ट भन्ने एउटा वाक्यांश थियो ल कमिसनले भने यसलाई चाहिँ डिलिट गर यसलाई स्क्र्याप गर किनभने शब्दद्वारा अब चाहिँ के छ भने अदालतको मानहानि हुन सक्दैन एक्सनद्वारा हुन्छ किनभने अदालतको फैसला मान्नबाट रोक्यो त्यसलाई कारण हुनबाट रोक्यो कुनै फिजिकल एट्याकै गर्यो भन्ने स्थितिमा चाहिँ अदालतको अवहेलना हुनसक्छ तर चाहिँ के छ भने कुनै एउटा नागरिकले आफ्नो विचार व्यक्त गर्यो एउटा धारणा व्यक्त गर्यो त्यसको आधारमा नै चाहिँ के छ भने अदालतको अवहेलना हुने भन्ने कुरा चाहिँ के छ भने अहिलेको आधुनिक यो मानव अधिकारको जुन विधिशास्त्र छ जुन फ्रिडम अफ स्पिच नागरिकहरूको अधिकारको कुरा छ र अदालत पनि एउटा एकाउन्टेबल इन्स्टिट्युसन हो यो त के छ भने इनर्मस पावर विथ नो एकाउन्टेबिलिटी डेमोक्रेसीमा त्यस्तो सम्भव छ अदालतले चाहिँ के छ भने एउटा नागरिकको भाग्य र भविष्यको फैसला गर्दछ र त्यसको एकाउन्टेबिलिटी नहुनुपर्ने ऊ जवाबदेह नहुनुपर्ने उसले गलत फैसला गर्यो भने त्यसको चाहिँ के छ भने जनताले चासो सरोकार राख्न नपाउने त्यसको विषयमा छलफल गर्न नपाउने मुद्दाका दुईवटा पक्षले चित्त बुझाएर लेनदेन गरेर अनि एउटा नागरिकको रूपमा मेरो चित्त बुझेको छैन मलाई लाग्छ कि त्यसमा चाहिँ के छ भने केही अनहोली कुरा भएको छ भने किन बोल्न नपाउने अदालतले गरेको फैसला चाहिँ के छ भने पब्लिक प्रपर्टी हो त्यो चाहिँ पब्लिक डोमेनमा गइसक्यो र अब त्यो चाहिँ के छ भने अदालतले गरेका हरेक आदेश फैसलाहरू त्यस कारण के छ भने अदालतका फैसलाहरू किन प्रकाशित गरिन्छन् जजमेन्टहरू पब्लिस किन गरिन्छ किनभने के छ भने यसमा चाहिँ यो भोलि यो आउने पुस्ताको लागि पनि हो सम्पूर्ण समाजको लागि हो यस्तै खालका अरू मुद्दाहरूमा खास गरेर सर्वोच्च अदालतको त नजिर हुन्छ एउटा फैसलामा केही कुरा बोलेको छ भने त्यो अर्को फैसलामा पनि त्यो त्यही फ्याक्ट्स रहेछ भने त्यो पनि त्यही नै लागू हुन्छ भन्दाखेरि त्यो एउटा पब्लिक चाहिँ के छ भने प्रपर्टी हो
र त्यसमा चाहिँ के छ नि टिका टपडी हुन सक्छ छलफल हुन सक्छ बहस हुन सक्छ त्यसमा अवधारणा राख्न सकिन्छ र एउटा कुरा के छ नि कुनै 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 एउटा र इन्स्टिट्युसन र व्यक्ति फरक कुरा हो एउटा कुनै इन्स्टिट्युसनमा एउटा व्यक्तिले गल्ती गर्न सक्छ प्रधान न्यायाधीशले गल्ती गर्न सक्छ सर्वोच्च अदालतको कुनै न्यायाधीशले गल्ती गर्न सक्छ र त्यसको बारेमा छानबिन पनि हुन सक्छ न्याय परिषदको व्यवस्था छ उहाँले भन्नुभयो र न्याय परिषदमा उजुरी पनि हुन सक्छ यस्तो उजुरी परेको छ भन्ने कुरा पनि समाचारमा आउँछ र यस्तो उजुरी म हाल्न गइरहेछु म हाल्नेवाला छु म हाल्छु भन्न पनि पाइन्छ र यस्तो यस्तो प्रमाणहरू भेटिएको छ भन्ने कुराहरू पनि त्यो ओपन पब्लिक डोमेनमा आउँछ त्यसमा एउटा कुरा सैद्धान्तिक कुरा के हो भने यहाँ व्यक्तिगत कुरा केही पनि छैन यहाँ के छ भने यो न्यायपालिकाको एउटा लार्जर इन्ट्रेस्टमा एउटा व्यक्तिले गल्ती गर्यो भने त्यो व्यक्तिको गल्तीले सम्पूर्ण न्यायपालिकाको छवि चाहिँ धुमिलो हुन पाउनु हुँदैन एक्ज्याक्टली मैले गणेश मलाई त्यसो एउटा व्यक्ति पर्सनल एउटा अकाउन्टेबल हुन्छ गणेश त्यसो हो भने मलाई भन्नुस् त अब न्यायपालिका एउटा व्यक्तिले लिड गरे पनि त्यो त संस्था हो त्यसमाथि त हाम्रो भरोसा छ एउटा व्यक्तिको पछाडि लाग्ने हो वा समग्र मास इन्ट्रेस्टको विषयलाई चाहिँ हामीले चाहिँ बुझ्ने हो अहिले अब चाहिँ सडक भर्से न्यायपालिका भएको छ नि अहिलेको अवस्थामा तपाईँ हामी जस्ता लाखौँ जनता चाहिँ डक्टर केसी चाहिँ सही छन् भनिराखेका छन् अब यसको मतलब चाहिँ न्यायपालिकाको विरुद्धमा चाहिँ लाखौँ जनता ओर्लेका हुन् अब सबैलाई चाहिँ न्यायपालिका के अरे मानहानिको मुद्दामा भित्र हाल्ने हो त यस्तो छ त्यो मैले पनि वास्तवमा अहिले त्यो मैले एउटा यसमा चाहिँ त्यो म हेरेँ मैले अनलाइनमा हेरिसकेँ त्यहाँ दुई चारवटा अभिव्यक्ति पनि आएँ त्यहाँ नआएको होइन त हामीले बुझ्नुपर्ने गम्भीर भएर के तपाईँ हामी जस्तोले पढे लेखेको मान्छेले बुझ्नुपर्ने कुरा के छ भने संविधान मान सबैले मान्नु पऱ्यो हो संविधान मान्नै पर्यो संविधान मान्न मान्दिनँ भन्न पाइँदैन पाइँदैन संविधान छ लोकतन्त्र र न्यायपालिकामाथि विश्वास गर्ने हो भने अब रह्यो कुरा यसै इस्युमा आउँ हामी डक्टर केसीलाई उहाँले कुनै बाटोमा बसेर एक्लै दिएको अभिव्यक्ति होइन कि गम्भीर कुरा के गम्भीर के छ यहाँ तपाईँले हामीले गम्भीर रूपमा हेर्नुपर्ने कुरा के छ भने र अलिकति वास्तवमा हामीले गम्भीर हुनु पनि पर्दछ कि चाहिँ हाम्रो न्यायालयप्रति गम्भीर कहाँ हुनु कहाँ कहाँनिर वास्तवमा चित्त नबुझेको कुरा छ भने उहाँले पत्रकार सम्मेलन गरेर प्रेस विज्ञप्ति निकालेर बसेको अनसन हो नि त त्यो त उहाँले कहीँ बाटोमा एक्लै दिएको अभिव्यक्ति होइन त्यो त्यहाँ गम्भीर कुरा छ कि तपाईँको नि भोलि कसैको फैसला उपर होइन कसैको फैसला उपर तपाईँको चाहिँ पत्रकार सम्मेलन गरेर जसले पनि यहाँ त बोल्न पाउनुभयो नि त कि तपाईँले अघि भन्नुभयो नि त धेरैले उन्मुक्ति पाइरहेका छ र कोर्टले पटक पटक वास्तवमा चाहिँ त्यो पक्राउ गर्ने आदेश जारी पनि गरिरहेको छ र पक्राउ गर्न जारी गरिरहेको छ अब सम्बन्धित निकायले पक्राउ चाहिँ ल्याएको छैन कोर्ट आफै पक्राउन जाने त होइन र यो केसमा पनि डक्टर केसीले अहिले समात्रले भने होइन नि त कोर्टले आदेश दियो उहाँले जुन चाहिँ अनसन बस्नुभयो जुन अभिव्यक्ति पत्रकार सम्मेलन गरेर प्रेस विज्ञप्ति निकालेर चाहिँ जुन खालका चाहिँ यो न्यायालयलाई चाहिँ असली हुने खालका चाहिँ अभिव्यक्ति दिएर चाहिँ बस्नुभयो त्योप्रति आपत्ति हो कोर्टको कि तर अघि चाहिँ दिनेशजी उठाउनु भएको एनको दफा 17 उपदफा 1 सर्वोच्च अदालतले आफ्नो र आफू मातहतका अदालतको न्याय सम्पादनका कार्यमा अवरोध गरेमा फैसलाको अवज्ञा गरेमा अदालतको अवहेलनाको कारवाही चलाउन सक्ने भनिरहँदा कहाँनिर चाहिँ उहाँले चाहिँ अवरोध गरे यस्तो छ अवरोध होइन यो संविधान फैसला तपाईँको चाहिँ जो जब भइसकेका छ फैसलालाई कार्यान्वयन हुनुभन्दा अगाडि नै हुनु फैसला जुन भयो नि फैसला भइसकेपछि फैसलालाई चाहिँ कार्यान्वयन हुनुभन्दा अगाडि नै त्यो खालको अभिव्यक्ति दिएर तपाईँको चाहिँ पत्रकार सम्मेलन गरेर बस्नु भने त अवरोध हो नि त अनि जुन त पब्लिक सेन्टिमेन्ट उहाँले चाहिँ गरिदिनु भयो नि त विरोध भयो नि त पब्लिक अहिले रोडमा त तपाईँको चाहिँ किन आयो त त्यतिकै आएको हो नि त वास्तवमा पब्लिक कि न वास्तवमा कतिले बुझाए पनि छैन कि यो चाहिँ तपाईँको प्रक्रिया बुझाएको छैन कि कहाँनिर सही हुन्थ्यो भने कि हामीलाई पनि लाग्दैन कि वास्तवमा यो राम्रो हो भन्ने पक्षमा होइन म पनि तर संविधान कानुन र मुद्दा न्यायालयलाई फेरि पनि लेभलम्यानको भाषा प्रयोग गरे सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दामा दुई पक्षले नबोल्ने हो बाँकी आम जनताले बोल्न पाउँदैन र यस्तो छ होइन बोल्न पाउँछ तर सन्दर्भ के त कुनै राष्ट्रलाई घाटा हुने खालको कुनै पब्लिकले एकदम चाहिँ तपाईँको धेरै चाहिँ नोक्सानी हुने खालको त्यस्तो के त्यसो हो भने तपाईँको तर्क सही हो भने यतिका आम जनता चाहिँ सबै चाहिँ बेवकुफ छन् र भने यतिका विधि चाहिँ लाखौँ जनता चाहिँ के अरे सर्वोच्च अदालतको निर्णयकोलाई स्वागत नगरिकन उहाँको पछि लागिरहेको स्वागत गर्न होइन डक्टर केसीले एरेस्ट गरौँ भन्न आउनुभयो उहाँहरू निर्णयको फैसला यस्तो भयो भन्ने वास्तवमा चाहिँ फैसला पढ्नु भएको छैन वास्तवमा धेरैले पढ्नु भएको छैन फैसला डक्टर केसीलाई राति नै किन समातेर लग्यो भन्ने इस्यु भयो यो वास्तवमा आएको छ तपाईँ जानु होला त्यहाँ तपाईँ त्यहाँ गएर सोध्नु होला
डाक्टर केसीको अरेस्टको विरुद्धमा हो यो फैसला यस्तो भएको विरुद्धमा वास्तवमा त्यो त्यस्तै हो त दिनेश जी हैन एउटा के हो भने जुन डाक्टर केसीको गिरफ्तारी एउटा अभिव्यक्ति कारणले गर्नु त्यो संविधानको लेटर एन्ड स्पिरिटको अगेन्स्टमा हो त्यो गर्न मिल्दैन जुडिसियल जुडिसियल एउटा सेल्फ रेस्ट्रेन्ट भन्छ के न्यायिक संयमताको पनि आवश्यकता पर्छ न्यायिक एउटा विवेकको आवश्यकता पनि पर्छ जुडिसियल एउटा स्टेट्समेनसिपको आवश्यकता पर्छ यो जुन अवहेलनाको जुन हतियार हो यो एकदमै यसको संवेदनशील तरिकाले बडो होसियारीपूर्वक बडो जवाबदेहीका साथ यो प्रयोग हुन्छ तर आज डाक्टर केसीको केसमा अदालतले एउटा प्रतिशोधको रूपमा अदालतले प्रतिशोध लिन मिल्छ ल मानिस एउटा नागरिकको विरुद्धमा एक स्टेप अगाडि जाउँ अब मुद्दा लागिसकेको छ उहाँलाई अरेस्ट भएको छ बहस जारी छ यदि उहाँ चाहिँ यो अवहेलना मुद्दामा चाहिँ उहाँ चाहिँ साबित नै हुनुभयो भने उहाँलाई चाहिँ के कारवाही हुन्छ अब अहिले एनले त्यो व्यवस्था गरेको छ सजायको व्यवस्था गरेको छ त्यो सजायको दफा 17-4 छ त्यो एक वर्ष कैद बढीमा र 10,000 जरिवाना त्यो र वा दुइटै पनि हुन सक्ने या अन्य उचित सजाय पनि अन्य उचित सजाय पनि हुन सक्ने भन्ने व्यवस्था छ भन्दाखेरि एउटा कुरा के हो भने यो वास्तवमा यो अवहेलनाको जुन कुरा छ यो अदालतको एउटा धेरै कुरा यसको विवेकमा आधारित हुन्छ अदालतले जहिले पनि के छ भने यसमा एउटा उदार दृष्टिकोण अपनाउँछ सजाय गर्ने भन्दा पनि अदालतको दृष्टिकोण के हुन्छ भने अदालतको गरिमा र सम्मानको रक्षा कसरी हुन्छ भन्ने कुरा हो तर खास गरी यो केसमा सजाय गर्नु भनेको त अदालतले आफ्नो गरिमा र सम्मानलाई गुमाउनु हो म त भन्छु यो गोविन्द केसी क्षमा पनि दिन सक्ने सम्भावना छ क्षमा भन्दा पनि यो यसमा यस्तो छ पहिलो कुरा यसमा यो ठहरदैन किनभने डाक्टर केसीले एनले भने जस्तो कुनै अवरोध उत्पन्न गरेका छैनन् कुनै फिजिकल अब्स्ट्रक्सन क्रिएट गरेका छैनन् उनले सिर्फ शब्दद्वारा शब्द चाहिँ शब्दले जस्तो एउटा म तपाईँले भन्नु अहिलेको लरेन्स ट्राइब्स भन्ने एउटा यो धेरै ठुलो कन्स्टिट्युसनल एक्सपर्ट हुन् ग्लोबली रेकग्नाइज उनको उनका उनको उनको एउटा भनाइ छ म तपाईँलाई पिट्छु भनिराखेको छु तर तपाईँ माथि मैले हात हालेको छैन हो कानुनको भाषामा तपाईँ माथि हात हाल्नु नहालुन्जेलसम्म तपाईँले अपराध गरेको होइन त्यो भएन एक्ज्याक्टली त्यो चाहिँ के छ भने तपाईँले कुटपिटको अपराध हुनका लागि कुटपिट त गरेकै हुनु पर्यो नि कुटपिट जबसम्म गरेको हुँदैन तबसम्म कुटपिटको अपराध त हुँदैन त्यस कारण के छ भने यो अदालत यो यो अदालतको उहाँले चाहिँ के छ भने कुनै अब्स्ट्रक्सन उहाँले गर्नुभएको छैन र एउटा कुरा के हुन्छ म के भन्छु भने एउटा अलिकति कन्क्लुजन गर्नु समय छ एक मिनट समयभित्र यो मुद्दाको कन्क्लुजन चाहिँ के अपेक्षा गर्छन् आम जनताले होइन मेरो विचारमा यो मुद्दा खारिज गर्नुपर्छ यो यस्तो मुद्दा चाहिँ सस्टेन गर्न सक्दैन यसले यस्तो खालको प्रक्रियाले अदालतको सम्मानलाई गरिमालाई घटाउँछ त्यसले बढाउँदैन त्यस कारण अदालतले यस्तो कुरामा प्रतिशोधको भावनाले काम गर्ने होइन र यसलाई खारिज गर्नुपर्छ यस्तो छ वास्तवमा यसमा मेरो चाहिँ लगभगको कुरो यही नै हो तर खालि के भने अदालतले अब के गर्छ भोलि सजाय गर्छ गर्दैन त्यसैकै लागि उहाँले अदालत आफैले वास्तवमा चाहिँ यतिकै समात्र ल्याएको होइन कसैले उजुरी गर्यो कोर्ट अफ कन्टेन्टमा उजुरी गर्यो गरेपछि वास्तवमा उहाँले ल्याएको छ उहाँको बयान जारी छ बयान सिद्धेपछि उहाँको सबै प्रमाणहरू हेर्छ कोर्टले र उहाँलाई भोलि उहाँलाई चाहिँ वास्तवमा सजाय नगर्न पनि सक्छ होइन त्यो अब कोर्टमा गएको छ केस छ तर यसमा चाहिँ गलत भयो नि हाम्रो लागि यसले चाहिँ एउटा नजिर स्थापित गर्यो जुन नजिरले चाहिँ भोलिका दिनमा चाहिँ लहरो तान्दा परो यसमा दुइटै भयो कि के पनि बुझ्नु पर्यो भने सबैले अदालतलाई चाहिँ सम्मान गर्नुपर्छ है अदालतलाई ठिक छ अदालतलाई अभिव्यक्ति दिँदाखेरि पनि अदालतप्रति त्यस्तो खालका चाहिँ नराम्रो खालका चाहिँ भाषाहरू प्रयोग गरेर त्यो खालका चाहिँ गर्नु भएन भन्ने एउटा म्यासेज पनि हो प्लस अदालतको गरेको फैसला उप जाने निश्चित एउटा मार्ग छ प्रक्रिया छ प्रक्रियामा जाऊ त भन्न पाएन त प्रक्रियामा जानुहोस् भने होला के भन्नुहुन्छ अन्त्यमा दिनेश सर अब होइन अदालतको गरिमा र सम्मान कायम रहनुपर्छ र अदालतले पनि एउटा बडो होसियारीका साथ बडो संवेदनशीलताका साथ कार्य गर्नुपर्छ
खास गरेर यस्तो खालको अवहेलनाको जुन टुल हो त्यसलाई यथाभावी तरिकाले अदालतले प्रयोग गर्नु हुँदैन. यो भनेको भोलि प्रतिपादक हुनसक्छ, काउन्टर प्रोडक्टिभ हुनसक्छ र अदालत जहिले पनि नागरिकको अधिकारका बारेमा एकदमै संवेदनशील हुनु आवश्यक छ. यति नै भन्छु. हस्, धन्यवाद दुवैजनालाई. धन्यवाद दर्शकहरू. न्यायालयप्रति हाम्रो सम्मानमा कमी हुनु हुँदैन. न्यायालय माथि हामी विश्वास गर्नै पर्दछ. अल्टिमेट न्याय दिने निकाय न्यायालय नै हो. तर न्यायालयभित्र रहेका व्यक्तिले सञ्चालन गर्ने नेतृत्वले बेला बेलामा आफ्नो चाहिँ तेस्रो आँखा खोल्नु अति नै आवश्यक छ. गलत प्रक्रिया शैली र व्यक्तिगत आफ्नो इच्छा आकाङ्क्षाले चाहिँ न्यायालयको गरिमामाथि कुनै पनि आँच आउनु हुँदैन भने हाम्रो आम मान्यता हो. हामी लोकतन्त्रवादी हौँ भने हामीले न्यायालयलाई सम्मान गर्नै पर्दछ. न्यायालय जनतालाई न्याय दिने निकाय हो भने जनताको इच्छा आकाङ्क्षा र स्पिरिटलाई पनि बुझ्न सक्नुपर्दछ. आजको लागि यति नै. सम्पूर्ण युनिटलाई मन पनि बिदा दिनुहोस्. नमस्कार.